News and Views को साथमा Kathmandu World School Education for a Better Future. दर्शकवृन्द नमस्कार. न्यूज एन्ड भ्युजमा हार्दिक स्वागत छ. म धर्मराज भट्ट. नयाँ समीकरण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेसँगको सहयात्रा र राष्ट्रपा समेत सरकारमा सहभागी गराइसके पश्चातको अवस्था करिब अब एक महिना पुग्नै लागेको छ. यो बीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन फेर्नुको एउटा महत्त्वपूर्ण कारण आफ्नो सत्ता लालचा केन्द्रित चाहिँ कदम नभइकन यो जनताका निम्ति देशका निम्ति गरेको हो भनेर उहाँले दाबी गर्नुभएको थियो. त्यस क्रममा दाबी गरिएको विषय हो, मैले मसँग काम गर्ने हुटुटी हुँदा पनि कङ्ग्रेसका मन्त्रीहरूबाट मैले साथ पाइनँ र जनताको पक्षमा काम गर्न पाइनँ. त्यस बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एकै महिनामा दर्जनौँ निर्देशन दिएर निर्देशनको समेत रेकर्ड ब्रेक गर्नुभएको थियो र त्यो बेला प्रधानमन्त्री प्रचण्डले मन्त्रीहरूका कारणले मैले काम गर्न पाइनँ भनेर भनिरहँदा उनी स्वयंका निर्देशनहरू पनि निर्देशनको निर्देशनमै केन्द्रित बनेका थिए, त्यो एक्सनमा जान सकेको थिएन. र एक वर्षमा आफूले गरेका कामहरूबारे जनतालाई सम्बोधन गर्दै प्रधानमन्त्रीले आफैले भनेका थिए कि अब मैले दोस्रो वर्षको सुरुवात भनेको मन्त्रीमण्डल हेरफेर गरेर र कार्यशैली एक्सन ओरिएन्टेड गर्छु भनेर भन्नुभएको थियो. त्यो कदम साँच्चै पनि उहाँले भने जस्तो हुन्छ भन्ने अपेक्षा गरिएको थियो, तर अहिलेसम्मको ढङ्ग हेर्दा त्यो हुन सकिरहेको छैन. जस्तो मन्त्री पूर्व भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाबारे विभिन्न प्रश्नहरू उठे. त्यति बेला प्रमुख प्रतिपक्षी रहेको नेकपा एमाले उनले मन्त्रीबाट राजीनामा दिनुपर्नेसम्मका विषयहरू उठायो. त्यो प्रतिवेदन पढ्नका लागि दुई तिन पटक दुई तिन मन्त्रीहरू दुई तिन समूहसँग पठाइयो, तर पनि त्यो प्रतिवेदन आजसम्म पढिएको छ कि छैन, के छ भन्ने कुरो आजसम्म कसैले सोधी खोजी गरिराखेको अवस्था छैन. एनसेल बारेको प्रतिवेदन आयो, त्यो प्रतिवेदन पनि अहिले कहाँ छ, कुन अवस्थामा छ, कसैलाई पनि अत्तोपत्तो छैन, कसैलाई मतलबै छैन. अहिले नयाँ मन्त्रीहरू आएका छन्, साँच्चैकै पनि राष्ट्रिय स्वतन्त्र पार्टी जो एउटा नयाँ आशा बोकेर आएको र जनतामा एउटा चाहिँ सकारात्मकता दिन खोजिरहेको पार्टी हो, उसले अहिले महत्त्वपूर्ण चारवटा मन्त्रालय लिएको छ. तर ती चारवटा मन्त्रालयका निर्देशनहरू हेर्ने हो भने पछिल्लो समय हाम्रो राजनीतिक र हाम्रो कर्मचारी संयन्त्रदेखि लिएर हाम्रा संरचनागत धरातल के हो भनेर निर्देशन नदिएको जस्तो देखिन्छ. जस्तो श्रम मन्त्रीले एक घन्टाभित्रै चाहिँ श्रम स्वीकृति दिन भनेर निर्देशन दिँदा कर्मचारीहरूले हाम्रो सर्भरको अवस्था के हो, तिन दिनसम्म हामी श्रम स्वीकृति तिन दिनभन्दा अगाडि दिनै सक्दैनौँ भने हामीले एक घन्टामा कसरी दिने, यसको हाम्रा चाहिँ स्रोत साधनको ख्याल गर्नु पर्दैन मन्त्रीले भन्नेसम्मका प्रश्नहरू उठाए. अहिले अध्यागमनदेखि लिएर सबै ठाउँको निर्देशन जारी छ. प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफै कुनै बेला कर्मचारीहरूले सघाएनन् भन्नुहुन्छ, कुनै बेला मन्त्रीले सघाएनन् भन्नुहुन्छ, फेरि कुनै बेला हौसला पनि दिइरहनुहुन्छ. गृहमन्त्री रवि लामिछानेले पनि आफ्नो मन्त्रालय मार्फत विभिन्न निर्देशनहरू दिइरहेकै छन्. शिक्षा मन्त्री बनिसके पश्चात सुमना श्रेष्ठले निजी विद्यालयहरूलाई स्थानीय तहले नियमन गर्ने र त्यो शुल्क लगायतका अन्य अनुगमनको पाटो पनि स्थानीय तहलाई दिन भन्नुभएको छ. तर स्थानीय तहका सरकार सञ्चालकहरू नै आफै बोर्डिङ स्कुलको सञ्चालक छन् भने उनीहरूबाट तिनीहरूमा नियमन कसरी हुनसक्छ भन्ने विषय छ. खेलकुद मन्त्रालयमा विराजभक्त श्रेष्ठ गइसके पश्चात चाहिँ राखे राष्ट्रिय खेलकुद परिषदमा राजनैतिक भागभण्डा मुक्त बनाउँछु भनेर भनिरहँदा यिनै कर्मचारी या यिनै हाम्रो संयन्त्रहरू हुन्, हाम्रो संविधानले चाहिँ ट्रेड युनियनको अधिकार दिएको छ, खोज्ने तिमीहरू को हो भनेर अगाडि आउने अवस्था बनिरहेको हुन्छ. प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि दिनहुँ निर्देशन दिने गरेकै हुन्छन्, तर ती निर्देशनहरू दिने मात्रै हुन् या हाम्रो वास्तविक धरातलमा टेकेर दिइएका निर्देशन हुन्छन्, ती कार्यान्वयन हुने खालका निर्देशन हुन् कि कस्ता हुन् यो भने केही समयपछि देखाउला. तर विगतका गतिविधिहरूले निर्देशन दिएर त्यो निर्देशनमा मात्रै सीमित बन्ने गरेका कारणले गर्दाखेरि मन्त्री र प्रधानमन्त्रीले दिएका निर्देशनमा बारम्बार प्रश्न भने उठ्ने गर्छ. दर्शकबिन, हामी यी निर्देशनहरू हाम्रो कार्यान्वयन हुने खालका निर्देशन आइरहेका छन् या त्यो अहिले पछिल्लो समय एकदमै बहुचर्चित शब्द पपुलिज्मका लागि यी सब कुराहरू भइरहेका छन्, यसबारे हामी र पछिल्लो समय सरकारले जो सुशासन भनेको छ, सुशासन हुनका लागि के हुनुपर्ने हो, सरकार कुन कुन पक्षमा अघि बढिरहेको छ, कुन कुन पक्षलाई नजरअन्दाज गरेर हिँडिरहेको छ, यसबारे हामी संक्षेपमा कुराकानी गर्छौँ पूर्व मुख्य सचिव
डाक्टर बिमल कोइराला हाम्रो सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। हजुर, मैले अब पृष्ठभूमिमा बताएँ, अहिले प्रधानमन्त्रीदेखि लिएर मन्त्रीज्यूहरूले हरेक दिन निर्देशनहरू दिइरहनु भएको छ। त्यो निर्देशनहरू हाम्रो संयन्त्र कार्यशैलीदेखि लिएर संविधान कानुनको अधीनमा या त्यसले भ्याउन सक्ने खालका निर्देशन छन् या पछिल्लो समय भनिएको त्यो पपुलिजम मात्रै हो त्यो? अब यो निर्देशन दिनु चाहिँ सामान्य कुरा हो, तर यो निर्देशन दिएँ भनेर प्रचारबाजीहरू चाहिँ राजनीतिक खपत गराउने र जनतालाई उल्लु बनाउने तरिका हो। यो निर्देशन दिएँ, अब मन्त्रीले कर्मचारीलाई निर्देशन दिन सक्छ, दिन्छ। अब कतिपय कुराहरू चाहिँ प्रक्रियागत ढिलाइ भएको कुरालाई त्यसलाई छिटो बनाउनु, वा चाहिँ निर्णय नभएका कुराहरूलाई निर्णयमा टुङ्गोमा पुर्याउने विषयहरू चाहिँ एउटा वर्गीकरण गरेर त्यस्ता विषयहरूमा निर्देशन दिनु सामान्य कुरा हो। तर यो त नियमित काम हो नि, नियम निर्देशन दिएँ, यस्तो निर्देशन दिएको छु भनेर पत्र पत्रिकामा हल्ला फिजाउनु चाहिँ त्यो त्यसको कुनै अर्थ छैन। त्यो खाली आफ्नो प्रचारबाजीको निम्ति मात्रै गरेको हो। अब जहाँसम्म निर्देशनको कुरा छ, निर्देशन मात्रै पर्याप्त हुँदैन, किनभने ऐन कानुन नीति नियम त्यसपछि स्रोत साधन उपलब्ध जनशक्ति यी सबैको आधारबाट ती निर्देशनहरू कतिपय पालना गर्न सकिने, त्यसबाट नतिजा दिलाउन सकिने खालका हुन्छन्। अब स्रोत साधन छैन र ती पनि छैन भनेदेखि त्यस्तो अवस्थामा जनशक्तिको जो गराइदिने यी सबै कुराहरू त कर्मचारीहरूको भौतिक अवस्था ती सबैलाई आकलन गरेर त्यसको आधारबाट कसरी यसलाई व्यवस्थित गर्न सकिन्छ भनेर एउटा योजनाबद्ध हिसाबले शासन व्यवस्थामा जनताको पहुँच र जनताले पाउने सुविधाका विषयमा कुरा गर्नुको सट्टा अब कुनै पनि योजना छैन। एउटा अफिसमा कार्यालय प्रमुखलाई बोलाएर निर्देशन दिँदैमा त्यत्रो विघ्न परिवर्तन आउँछ भन्ने कुरामा चाहिँ मलाई विश्वास लाग्दैन। त्यसो हो भने अहिलेका हाम्रा निर्देशनहरू या हाम्रो सरकारका निर्देशनहरू एक्सन ओरिएन्टेड चाहिँ किन हुन सकिराखेका छैनन्, या त्यो मैले गलत भन्दैछु? होइन, अब एक्सन ओरिएन्टेड मैले भने नि, अब निर्देशनहरू दिनुभन्दा पहिले के कस्तो अवस्था छ त, किन अब नागरिकताकै सम्बन्धमा भन्ने हो भने नागरिकता 5 घन्टा भएको छ भने 2 घन्टामा गर भनेर भन्नुको भन्दाखेरि अब त्यहाँ कर्मचारीको उपलब्धता कस्तो छ है, अब त्यसको प्रक्रियाले कति समय लिन्छ अधिकतम, यी सबै कुरा गणना गरेर कति सकिन्छ भनेर त्यसको आधारबाट निर्देशन दिएको भए हुन्थ्यो। अब त्यसै गयो अनि एउटा निर्देशन दियो आफू लोकरी ज्याइको निम्ति, त्यस्ता निर्देशन चाहिँ प्रभावकारी पनि हुँदैन, त्यसले तात्विक फरक पनि ल्याउँदैन। भनेको सरकारले घाँटी नहेरिकन हाड निल्न खोज्दाखेरि आज यी समस्याहरू आइरहेछन्, यी आलोचना आइरहेछन्। अब कर्मचारी हरूबाट किन ढिलाइ हुन्छ, अथवा कर्मचारीहरूको संख्या कम छ कि, अथवा निर्णयको प्रक्रिया चाहिँ अलि झन्झटिलो छ कि, त्यसलाई कसरी कम झन्झटिलो बनाउने, अथवा हाम्रा ऐन नियमहरू निर्णय गर्दाखेरि बाधक छन् कि, ती ऐन नियमहरूलाई परिमार्जन गर्ने अथवा चाहिँ त्यसलाई सरल बनाउने, यी कुराहरू गर्नलाई त एउटा अध्ययन त्यहाँभित्र त हुनु पर्यो नि, कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ। अब कुनै साधन स्रोतको पनि यकिन नगर्ने अनि त्यसै चाहिँ निर्देशन दिएँ भनेर निर्देशन दिनुको चाहिँ अर्थ हुँदैन। यद्यपि अब यसले
एउटा तरङ्ग छ, सृजना गर्छ कर्मचारीहरूमा, यस्तो निर्देशन आएको छ, अब यसलाई के गरी गर्न सकिन्छ भनेर अब गर्ने विधिहरूमा सरलता ल्याउने र जनताले पाउनुपर्ने सुविधाहरू समयमा दिन सक्ने परिस्थिति बनाउने र नतिजा देखाउने, त्यसतर्फ एउटा जागरुकता त ल्याउँछ, नल्याउने होइन, तर निर्देशनै सबै थोक हो भनेर चाहिँ पाल्नु हुँदैन। यिनै निर्देशन कार्यान्वयन गराइदियो भने सरकारले अहिले दावी गरिरहेको सुशासन, मैले पढे बुझे अनुसार त सुशासन भनेको सरल सेवा प्रवाहदेखि लिएर यी सामान्य सामान्य विषय हुन्, तर यिनै विषयमा सहज उपलब्धता जनताले पाइरहेका छैनन्। सरकारले भने सुशासनमा हामीले अग्रगामी छलाङ मारेको जस्ता दावीहरू गर्छ। सुशासनको बाटोमा अहिले सरकार हिँडिरहेको छ या कुन स्थानमा छ हाम्रो देशको सुशासन? सरकारले सुशासन बुझेकै छैन जस्तो देखिन्छ। सुशासन भनेको नागरिकता अलिकति समय 5 घन्टा सट्टा 4 घन्टामा दिँदैमा सुशासन हुने होइन। सुशासन भनेको जनताको सेवा पाउने जनताको हकको सरकारको कर्तव्य हो सेवा दिने। त्यो सरकार आफ्नो कर्तव्यमा चुक्नु हुँदैन र जनताले हाम्रा ऐन कानुनले दिएका सेवा सम्बन्धी हकहरू चाहिँ उनीहरूले उपभोग गर्न पाउनुपर्छ। यसको निम्ति जनता र सरकारको बिचको साझेदारी र यो सरलता कसरी कायम गर्न सकिन्छ भनेर जनतालाई समेत साथैमा लिने पद्धतिको विकास गर्ने हो। अब सुशासन भनेको कर्मचारी प्रशासनको मात्रै अङ्ग होइन, यो त यसले त समग्रतामा हेर्छ। अब त्यस कारण सुशासन बुझेकै छैन, बुझेकै जस्तो देखिँदैन। अब भ्रष्टाचार नहुनु, जनताको सहभागिता हुनु, निर्णय निर्माणमा पारदर्शिता देखिनु, जनताको हक स्थापना गर्नु, एउटा प्रभावकारिताको वृद्धि गर्नु, कसरी जवाबदेहिताको विकास हुन्छ, जवाबदेहिताको विकास गर्दै लानु, यी सबै कुराहरू चाहिँ सुशासनका अङ्ग हुन् र सुशासनले यी सबै कुराहरू जनसहभागितादेखि लिएर सबै कुराहरू सुशासन अन्तर्गत पर्ने विषय हुन्। त्यस कारण एउटा मात्रै कुराले सुशासन चाहिँ कायम गर्छ अथवा सुशासनको दिशामा निर्देशन दिँदैमा प्रगति भइहाल्छ भनेर भन्न सकिँदैन। सरकारले यथेष्ट गृह कार्य गर्नुपर्छ। रक्षा, मैले अघि भनेका विषय जस्तो स्थानीय तहलाई हाम्रा बोर्डिङ स्कुलहरू नियमनको अधिकार दिइएको छ या त्यो निर्देशन गएको छ भर्खर मात्रै, अनि राखेप अर्थात् हाम्रा विश्वविद्यालयहरू राजनैतिक हस्तक्षेप मुक्त बनाइने भनिएको छ, अर्कोतर्फ हाम्रो संविधानले नै ट्रेड युनियनको अधिकार दिएको छ, ट्रेड युनियनले भाग खोज्ने हो कि होइन त्यो अर्को विषय हो, तर ट्रेड युनियन के का लागि उपयोग भइरहेका छन् भन्ने हाम्रो व्यावहारिक पाटो उजागर भएको विषय हो। यो अवस्थामा जसो बोर्डिङ स्कुलकै हकमा पनि जनप्रतिनिधिहरूकै बोर्डिङ छन्, उनीहरूले आफ्नै बोर्डिङलाई कसरी नियमन गर्न सक्लान्, यी कुराहरूमा केही अल्झन देख्नुहुन्छ या सबै ठिक ठिकै छ? अल्झन छ नि, राजनीतिले चाहे त्यो तल्लो तहमा होस् वा माथिल्लो तहमा होस्, है, जो राजनैतिक कार्यकारी छ त्यसको आफ्नो कार्यक्षेत्रसँग कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो भने त्यस्तो अवस्थामा त्यो राजनीतिक कार्यकारीले त्यस्ता कुराहरूमा हात हाल्नु हुँदैन जहाँ चाहिँ त्यो इन्ट्रेस्ट बाजिन्छ र उसले छोडिदिनुपर्छ र त्यहाँ अर्को वैकल्पिक व्यवस्था गर्नुपर्छ। त्यस्ता धेरै ठाउँहरू छन् जहाँ चाहिँ अब भनौँ न नीति निर्माण शिक्षाको नीति बनाउनु छ, अब शिक्षाको नीति बनाउने ठाउँमा चाहिँ स्कुल सञ्चालकहरू बसे भने त्यसले विद्यार्थीहरूको हित हेर्दै हेर्दैन, आफ्नो मात्रै हित हेर्ने हो। अब उद्योगको नीति बनाउने ठाउँमा है उद्योगपति बस्यो भने त्यसले मजदुरको हित हेर्दै हेर्दैन अथवा त्यसले उत्पादन हेर्दै हेर्दैन, आफ्नो लगानी कसरी छिटो उठाउने मात्रै हेर्छ। त्यस समग्रतामा हेर्न त्यस्तो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको विषयमा नै
नैतिक रूपले राजनीतिक कार्यकारीहरू बस्नु हुँदैन पहिलो कुरो. दोस्रो कुरो स्पष्ट किटान गर्न पर्यो के कुराहरू मा उसले निर्देशन होइन कि के कुराहरूमा चाहिँ उसले स्पष्टताका साथ हस्तक्षेप नगरिकन परिवर्तन ल्याउन सक्छ अथवा सेवा सुविधा दिन सक्छ अथवा गुणस्तरमा वृद्धि गर्न सक्छ भन्ने कुरा चाहिँ यकिन गर्न पर्यो. त्यो यकिन नभएका हजुवाको भरमा कुनै योजनै नबनाइकन गरेका कामहरू त ती अस्थायी प्रकृतिका हुन्छन्. हुनसक्छ त्यसले केही देखावटी रूपमा दुई चार दिन त असर परोस् तर त्यो मन्त्री गएपछि त्यो फेरि उही पुरानै ठाउँमा आउँछ. त्यसो हुँदाखेरि यसलाई त प्रणालीको रूपमा विकास गर्नु पर्यो. यो चाहिँ यो पटक्कै कुरा होइन. डाक्टर साहब मलाई अन्त्यमा के बताइदिनुहोस् भने यहाँले विभिन्न कालखण्डमा विभिन्न व्यवस्थामा विभिन्न परिस्थितिमा विभिन्न व्यक्तिहरूका सरकारको नेतृत्व गरिराखेका बेलामा यहाँले काम गर्नुभएको अनुभव भएको कारणले अहिले पनि यो गठबन्धनको सरकार छ एकातर्फ त्यसको काम गर्नमा सङ्कट या कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुराहरू हुने कुरा स्वाभाविक भइहाल्यो र त्यो कुरा आउँदाखेरि सरकारको नेतृत्व गर्ने पक्षले वा प्रधानमन्त्रीले भनौँ अझ कर्मचारीहरूमाथि पनि काम गर्नमा सहयोग नगरेको दोषारोपण गर्ने गरेका छन्. यो दोषारोपण मात्रै हो या हाम्रो राज्य र कर्मचारी तन्त्रबीच बेमेल अझै कायम छ के कारणले गर्दाखेरि चाहिँ दुवै पक्ष सँगै हिँड्न सकिराखेको अवस्था छैन. यो कर्मचारीले काम गरेन अथवा सहयोग गरेन भन्नु चाहिँ नाच्न नजान्नेले आँगन टेढो भने जस्तो कुरा हो. कर्मचारी तन्त्र त उसकै अधीनमा छ नि. काम गरेन भने कारवाही गरे भइहाल्यो नि, कसले रोकिहाल्छ र होइन. त्यसो हुँदाखेरि कर्मचारीलाई काम गर्ने बनाउने उसको मनोबल उठाउने उत्प्रेरणा जगाउने काम त राजनीतिक कार्यकारीको हो. उसले नीतिहरू मार्फत ऐन कानुनहरू मार्फत र व्यवहारिक रूपले उसलाई त्यो ढङ्गको उत्प्रेरणा जगाउन सक्ने औजारहरू प्रयोग गर्न सक्छ. त्यसमा कसैले रोकेका छैन नि. र उसले कर्मचारीले त्यसमा मद्दत गरेन सहयोग गरेन भने कारवाही गर्ने कुराहरू छँदैछन्. त्यो दण्ड र पुरस्कारको विधिलाई हामीले अवलम्बन गर्यौँ भने त स्वत आउँछ नि त्यो किसिमको स्फूर्ति त. तर हस्तक्षेपले त्यो हुन नसकेको हो कि राजनीतिक हस्तक्षेप त छँदैछ. हेर्नुहोस् यो विगतमा मैले एक वर्षको कुरा गरिरहेको छैन. विगत धेरै वर्षदेखि कर्मचारी तन्त्रलाई यस्तो किसिमले गिजोलियो र राजनीतिक रूपले किताकाट गरियो. यो मान्छे आफ्नो यो मान्छे होइन. अहिले पनि हेर्नुहोस् न मन्त्री गएको छैन. सचिव सहसचिवहरूको सरुवा भइरहेछ. ती तिन महिनामा सरुवा हुन्छ. त्यो सबै राजनीतिक स्वार्थको निम्ति. अब भन्ने एउटा कुरा गर्ने अर्को कुरो. त्यसैलाई स्थिरता दिन सकेको भए कर्मचारीलाई नचलाइकन तिमीलाई हामी केही गर्दैनौ तिमी बाह्रै काम लिन्छौ भनेर तिनीहरूलाई उत्प्रेरणा जगाएको भए परिस्थिति बेग्लै हुन्थ्यो. भन्न एउटा कुरा भन्ने गर्ने अर्को थोक गरेपछि त पत्याउँदैन नि त. हस् डाक्टर साहब यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद. ल धन्यवाद. दर्शकबिन हामीसँग हुनुहुन्थ्यो डाक्टर बिमल कोइराला. उहाँ पूर्व मुख्य सचिव पनि हुनुहुन्छ. विभिन्न कालखण्डमा विभिन्न सरकारसँग काम गरेको एउटा खारिएको व्यक्तित्व भएका कारणले उहाँसँग कुराकानी गऱ्यौँ र पछिल्लो समय जसरी निर्देशनका चाङ आइरहेका छन् हो एउटा निर्देशन दिनुलाई पनि सरकार चलायमान भएको रूपमा लिन सकिन्छ. केही मन्त्रीहरूले निर्देशनको चाङ लगाइरहँदा केही मन्त्री अझै पनि गुमनाम छन्, उनीहरू शपथ खाएको दिनदेखि कहाँ छन् भन्नेसम्मको अत्तोपत्तो पनि छैन. यो कोणबाट हेर्दा निर्देशन दिनु पनि ठुलो काम भए जस्तो लाग्न सक्छ किनभने त्यसले एउटा कर्मचारी संयन्त्रदेखि लिएर सबै सरकारका राज्य सत्ताका चाहिँ पक्षहरूलाई एउटा तङ्ग्याउने काम वा जागरुक बनाउने काम उत्प्रेरणा दिने काम गर्न सक्छ. तर ती निर्देशनहरू कुन धरातलमा टेकिएर दिइएका छन् र ती कार्यान्वयनको अवस्था के हुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहने गर्छ. टेलिफोनमा कोही हुनुहुन्छ. नमस्कार, स्वागत छ यहाँलाई. नमस्कार धरम सर, म कर्व पौडेल बुढालिन कण्ठबाट. हजुर हजुर, के छ यहाँको विचार? सुशासन सम्बन्धी होइन हजुर,
हजुर हजुर अब सुशासन भने के भने देशमा शान्ति अब पहिलो नम्बर राष्ट्र चलाउने मन्त्रीदेखि संसदहरू अथवा प्रधानमन्त्री गृहमन्त्री पहिला उनीहरू नै एउटा सुशासन भन्ने के हो कसरी आउँछ भनेर बुझ्या हुन पर्यो व्यक्ति अनि उनीहरूमा अनुशासन हुन पर्यो अब त्यसको बाद अदालतमा त्यस्तै पक्षपात गर्नु भएन राजनीतिक को भरमा अदालत चलाउने होइन अख्तियार राजनीतिको भरमा चलाउने होइन बाँकी त्यो भातृ संगठन युनियन युनियनलाई मास्टर कुटाउने युनिभर्सिटी ताला लगाउने अब हस्पिटलमा डाक्टर कुटाउने त्यो गराउनु भएन अनि देशमा जनताका पीडाहरूलाई पक्षपात गर्नु भएन पीडित व्यक्तिले न्याय पाउनु पर्यो नीति कानुनको पालना गर्न पर्यो सुशासन ल्याउन अब अर्को कुरा के छ यहाँ यिनीहरूको भने कसरी सत्तामा जान पाइन्छ कसरी सत्ता टिकाउनु पाइन्छ कसरी आफ्नो मान्छे ल्याउनु पाइन्छ कसरी भ्रष्टाचार गर्न पाइन्छ कसरी मानव भोटानी शरणार्थीलाई तस्कर गर्न बेच्न पाइन्छ कसरी भूमाफिया गर्न पाइन्छ त्यो मान्छे जोगाएर कहाँको चाहिने सुशासन हुनु यो देश त विकराल स्थितिमा पुर्याउ हवस् यहाँको विचारका लागि धन्यवाद खड्गजी हुनुहुन्थ्यो टेलिफोनमा उहाँले आफ्नो विचार राख्नु भएको छ विचारका लागि धन्यवाद छ विशेष गरी आज हामीले निर्देशन केन्द्रित राजनीति निर्देशनमा मात्रै अडिएको राजनीति आज हामीले यो निर्देशन दिँदैमा हामीले यति ठुलो यसलाई विषय बनाइरहनु पर्ने विषय चाहिँ होइन किनभने निर्देशन स्वाभाविक हो तर एक वर्षीय कार्यकालमा मैले निर्देशन मात्रै बढी भयो अब चाहिँ म एक्सन ओरिएन्टेड हुन्छु भनेर सरकारले भनिराखेको अवस्थामा तत्पश्चात पनि एक्सन ओरिएन्टेड भएको अनुभूति नभएका कारणले गर्दाखेरि आज यी प्रश्नहरू उठाउनु पर्ने अवस्था आएको छ के निर्देशनले मात्रै सरकार चल्छ निर्देशनले मात्रै देश चल्छ निर्देशनले मात्रै जनताको जीवनशैली फेरिन्छ यी प्रश्नहरू एकदम अहम बनिराखेको अवस्था देखिन्छ आज पनि जनताको जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने निर्देशनको शैलीमा मात्रै परिवर्तन ल्याएर हुँदैन केही निर्देशन दिएका विषय यस्ता छन् जसका लागि हामीले संसदबाट कानुन बनाउनुपर्छ संविधान संशोधन गर्नुपर्ने लगायतका विषयहरू छन् तर संसद आज उपसभामुखलाई विश्वास गर्न सकिने अवस्था छैन उपसभामुखले आफूले पाएको अधिकार प्रयोग गरेर संसद चलाउन सक्ने अवस्था छैन सभामुख र प्रमुख सचेतकहरू विदेश गयो भन्दैमा सदनलाई बन्धक बनाइदिएको छ अनि कहाँबाट बनुन् कानुन कहाँबाट कार्यान्वयन हुन् निर्देशन टेलिफोनमा कोही हुनुहुन्छ नमस्कार स्वागत छ यहाँलाई हजुर नमस्कार हजुर कहाँबाट को बोल्नु भयो विचार राख्नुहोस् धनुषा गोदारबाट हजुर महादेव महतो हजुर महादेवजी के छ विचार यो निर्देशनको जुन कुरो जुन छ नि हजुर हजुर निर्देशन सबै कुरोमा हुन्छ नहुने कुरो छैन निर्देशन पछाडि दुईटा कमी कमजोरी छ ठुलो नेपालमा एउटा कमी कमजोरी के छ भन्नुहुन्छ भनेदेखि निर्देशन दिने मान्छे आफै पछि चोखो हुनु पर्यो पुरै चोखो छ भनेदेखि त्यो निर्देशन काम लाग्छ एउटा त्यो ठुलो कमजोरी छ किनभनेदेखि माथिकै तहबाट जुन पुरा लुटतन्त्र जुन मचेको छ त तल्लो भागले किन निर्देशन मान्छ एउटा त्यो समस्या छ अर्को समस्या के छ भनेदेखि निर्देशन दिने मान्छे अहिले हो भरै छैन त्यो क्षणिकलाई हो दुई महिना चार महिना छ महिनालाई अहिले अहिले हाम्रो नेपालमा जुन हजुरको सरकार बनाउने र गिराउने खेल भइरहेछ यो देशमा जनताको एउटा पनि काम हुन्छ एउटा पनि काम हुँदैन मात्रै के हुन्छ भनेदेखि गठबन्धन तोड्ने जोड्ने नेप्टो भेप्टो चेप्टो पार्ने त्यो त्यो मात्रै हो प्रदेशैले यत्रो सातवटा प्रदेशमा छ के चाहिँ काम भएको छ वर्षमा पाँचचोटि हजुरको सरकारै गठन हुन्छ पालै पालो सबै हुन्छ त्यसले गर्दाखेरि निर्देशन इन्डियामा हुन्छ एउटा मोदी छ विश्वमा नाम कमाइसक्यो किन भनेदेखि परिवादवाद पनि छैन घुस खाने काम पनि छैन केही पनि छैन स्वच्छ काम गरेको छ महाराजी जस्तो मान्छे छ होइन त्यसले गर्दाखेरि यो नेपालमा यो सबैले सरापेको देश हो होइन र अर्को कुरो हजुर
अब यो शेषक भन्न अलिकता म बाहिर जान्छु यो रवि लामे छानेज्यूको जुन पार्टी जुन छ नि हजुर त्यो कता कता बाबुराम भट्टराईलाई चाहिँ चुनाव लडाउनु खोज्दैछ सुन्छु म होइन बाबुराम भट्टराई यो हजुरको रवि लामे छानेको पार्टीमा आएपछि त्यो पार्टी चकनाचुर हुन्छ आमा बाबु पनि हुँदैन त्यो पार्टीमा त्यो हजुरले आज नोट गर्नुहोस् मैले कता कता अब मिडियामा यताउता सुन्दैछु बाबुराम भट्टराईलाई चाहिँ यो पार्टीमा प्रवेश गराएर चुनाव लडाउनु खोज्दैछ यो पार्टी मतिया भेट हुन्छ त्यति हजुर भन्नु हवस् हवस् महादेवजी यहाँको विचारका लागि धन्यवाद टेलिफोनमा महादेवजी हुनुहुन्थ्यो उहाँले विचार राख्नु भएको छ विचारका लागि धन्यवाद छ राष्ट्रिय स्वतन्त्र पार्टीमा त उतै उसै पनि हिजो चाहिँ यो गठबन्धनको सरकार भएको कारणले उसको जुन गर्ने हुटुटी छ त्यो अनुसारको काम गर्न पाइँदैन है भनेर सरकारमा नजान पनि दबाब थियो त्यो बाहिरबाट पनि थियो शुभेच्छुकहरूबाट पनि थियो पार्टीभित्रै पनि थियो त्यो अवस्थामा सरकारमा गएको छ उसलाई केही गरेर देखाउनु पर्ने चुनौती चाहिँ छ तर ऊ पनि निर्देशन केन्द्रित बनिराखेको छ यद्यपि निर्देशनलाई गलत नलिउँ तर केही यस्ता निर्देशनहरू भएका छन् जो तत्काल निर्देशन दिएकै भरमा हुनेवाला छैन ती निर्देशनहरूमा सरकार र मन्त्रीहरू पनि गम्भीर बन्न सकिराखेको अवस्था देखिँदैन टेलिफोनमा कोही हुनुहुन्छ नमस्कार स्वागत छ यहाँलाई नमस्कार सर हजुर कहाँबाट को बोल्नुभयो काठमाडौँबाट शङ्कर घिमिरे हजुर के छ शङ्करजीको विचार सर नैतिकता नै नभएको मान्छेले निर्देशन दिएको त के मान्छन् अब तपाईँले हेर्नु त जुनसुकै केसमा चाहिँ कर्मचारी चाहिँ फस्ने तारले चाहिँ गरेर राजनीतिक दललाई चाहिँ कुनै पनि कानुन कारवाही छैन भने अब तपाईँ त्यो कर्मचारीले मान्दछ अब त मान्दैन नि त कर्मचारीले नैतिकतै छैन त यहाँ बाबुले भनेको छोराले नमान्ने भइसक्यो सर अब यिनीहरूले भनेको अनि कसरी मान्छ त यिनीहरूले सही तरिकाले कानुन संविधान चलाएर चाहिँ अदालतदेखि न्यायालयदेखि प्रहरीदेखि अब प्रहरीलाई स्वतन्त्र रूपले काम गर्न दिएको छैन दबाब प्रभावित गरेको छ तपाईँको चप्पल लाउनेलाई लहरी लहरी खेती खेती थुन्या छ यहाँ देश लुट्नेहरूलाई संरक्षण गरेर प्रहरीले हिँडिरहेछ अनि त्यहाँ निर्देशन कसले मान्छ मान्दै मान्दैन अब प्रहरीहरूलाई पनि दुःख छ त्यो पुगेको तलबले पुग्दैन अनि उहाँहरूलाई पनि के भने रिस हुन्छ अब तपाईँभन्दा एउटा ड्राइभरलाई पुग्दो तलब दिएन भने उसले निर्देशनले गाडी भने बेला पुरा भनेर हुन्छ उसको घर परिवारमा भनेको तलब पुऱ्याउँदैन औषधि उपचार गर्न पाउँदैन भने उसले गाडी दुर्घटना गर्दैन भनेपछि नैतिकताको आधारको इमान्दारिताको नेता यो देशमा खडेरी परेको छैन तर मैले भनिरहेको छु सरकार नै कोबाट चलिरहेको छ भन्ने कुरा नै थाहा छैन यति जनताको लागि र नेपालबाट नै संविधानबाट नै चलेको हो भने तपाईँको नैतिकता हुन्थ्यो नैतिकता संविधानै छैन नि अब आफूले त घुमाएर यिनीहरूले चलाइरहेको हुन्छ अनि सानालाई कारवाही गरेको हुन्छ ठुलालाई हुँदैन अनि आफ्नै गणतन्त्र आयो भने चाहिँ आफ्नै सात पुस्तकहरूलाई छोरा छोरी नातेदार गरेछ अनि राजाको विरोध गरेछ किन राजाको विरोध गर्ने आफ्नो पार्टी सुधारेर त भइहाल्छ त्यहाँ नैतिकता भइहाल्छ नि त्यहाँ निर्देशन दिए भइहाल्यो नि यो रवि लाम्चाने यताउति भन्नै पर्दैन नि आफ्नो पार्टी सही गर भने त अनि त्यहीँ नैतिकता दिन्छ त्यहीँ निर्देशन दिन्छ अब आफ्नो चाहिँ दुल्लो नआएको छैन अनि अर्कालाई चाहिँ निर्देशनको नैतिकता सिकाउन चाहिँ अलिकति लाड लाग्दैन तर यो निर्देशक मान्दैन जस्तो लाग्छ सर यो विदेशीले के किन्नेको गणतन्त्रमा कसले निर्देशन मान्ने धन्यवाद हस् यहाँको विचारका लागि धन्यवाद छ शङ्करजी हुनुहुन्थ्यो टेलिफोनमा उहाँले विचार राख्नुभयो विचारका लागि धन्यवाद छ र मन्त्रीहरूको निर्देशन प्रधानमन्त्रीदेखि मन्त्रीहरूको निर्देशन केही मन्त्रीहरू अहिले पनि गुमनाम छन् उनीहरू कहाँ छन् के गर्दैछन् चलायमान भएको केही देखिएकै छैन केही मन्त्रीहरूले यत्तिका निर्देशनै मात्रै दिए पनि काम तत्कालै नदेखिए तापनि निर्देशन त दिइरहेका छन् भनेर केही गरिरहेका छनै भन्नेसम्म त देखिएको छ तर केही मन्त्रीहरू यस्ता पनि छन् अहिलेसम्म उनीहरू के गरिरहेका छन् एक दिन त्यो पदभार ग्रहण गरेको दिन बोल्नुभन्दा बाहेक उनीहरूले केही पनि गर्न नसकेको देखिएको छ अब कि त उनीहरू केही नभनिकन ठुलै गर्ने तयारीमा हुनुहुन्छ होइन भने उहाँहरू केही पनि नगरी मजाले मन्त्रीको तलब खाएर बसिरहनु भएको छ संसद पनि बन्द भएकै छ कहीँ जवाफ दिनु पनि छैन कहीँ संसदमा जानु पनि छैन कानुन बनाउनु पनि छैन मन्त्रालय जानु पनि छैन जनताको जवाफ सुन्नु पनि छैन चिन्ता पनि छैन चिन्ता हुने विषय भएन त्यति भइसकेपछि यस्तो अवस्थाका बिचमा निर्देशनले मात्र देश चल्दैन है भन्ने कुराको हेक्का आज जनताले गराइरहेका छन् हामीले सबैले गराइरहेका छौँ यसमा बुझ्नुपर्ने आवश्यकता देखिन्छ र हचुवाको भरमा निर्देशन दिने हचुवाको भरमा
फाइलहरू खोल्ने, हचुवाको भरमा कामहरू गर्ने प्रवृत्तिका कारणले गर्दाखेरि भोलिका दिनमा आफै आलोचित हुनु परिराखेको तथ्य गृह मन्त्रालयबाटै बुझे हुन्छ, प्रधानमन्त्रीबाटै बुझे हुन्छ, अरू मन्त्रीहरूबाटै बुझे हुन्छ। र जहाँसम्म अहिले शिक्षा मन्त्रालयमा सुमना श्रेष्ठ आउनुभएको छ, उहाँ सांसद मात्रै हुँदा मन्त्री नभएको अवस्थामा शिक्षा क्षेत्रको सुधारका लागि जति उहाँले बलियो आवाज उठाउनुहुन्थ्यो, अब त्यो बलियो आवाज बलियो कदममा परिणत भएको हेर्ने जनतालाई ठुलो रहर छ। त्यो रहर उहाँले कति पुरा गर्न सक्नुहुन्छ त्यो फरक विषय हो, तर रहर चाहिँ छ। विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप शून्य हुनुपर्छ भनिरहेका अवस्थामा अहिले अब नियुक्ति प्रक्रिया रोकिएको मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रिया अहिले रोकिएको छ। त्यो नरोकिने र अब सुरु हुने चाहिँ आश्वासन पनि मन्त्री श्रेष्ठले दिनुभएको छ, र अब त्यसमा राजनीतिक हस्तक्षेपका आधारमा हुन्छन् वा मेरिटोक्रेसीका आधारमा उपकुलपति नियुक्त हुन्छ त्यो हेर्न बाँकी छ। त्यसकारण पनि अग्नि परीक्षाको विषयमा नयाँ मन्त्रीहरू हुनुहुन्छ, विशेष गरी मैले भनिहालेँ पुराना मन्त्रीहरू त अहिले पनि के गरिरहनु भएको छ, कहाँ हुनुहुन्छ भन्नेसम्म पनि थाहा छैन। तर केही आशलाग्दा मन्त्रालय लिएर त्यो नयाँ मात्रै छन् भन्ने होइन, पुराना पनि केही आशलाग्दा मन्त्रालयहरू छन्। परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ चीन भ्रमण जानुभएको छ, नौ दिनको भ्रमण आफैमा प्रश्नको घेरामा छ। नेपालको एकजना मन्त्री यतिसम्म फुर्सदिलो कसरी हुनसक्छ भन्ने प्रश्नहरू पनि उब्जिएको छ, र यी प्रश्नहरूका बिचमा अब त्यहाँको नतिजा के देखिन्छ भन्ने कुरा एउटा हुन्छ। आज हामीले आलोचना गर्ने विषय एउटा हो, तर त्यसले नौ दिन खर्चेर पनि केही महत्त्वपूर्ण काम हुनसक्छ भने त्यसलाई सकारात्मक मान्नुपर्छ। तर नौ दिनमा घुमघाम हो, मन्त्री बनेको बेलामा मैले घुम्न पाएँ, अलिक बढी सम्मान पाएँ होला, अलिक बढी सुरक्षाका साथ घुम्न पाएँ होला, यो मेरो जीवनका लागि ठुलो कुरा हो भनेर देशका लागि चाहिँ केही पनि नगर्ने प्रवृत्ति देखियो भने त्यो चाहिँ घातक हुन्छ। हवस् त, आजका लागि न्युज एन्ड भ्युजको समय सकिएको छ, अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।